न भूतो न भविष्यति। डाक्टर सत्यमोहन जोशी। संसारमा निर्विकल्प केही छैन भनेर शास्त्रमा लेखिएको छ, तर केही हदसम्म यो आदर्श कुरा पनि हो र केही हदसम्म यो सत्य पनि हो। यस्ता आदर्श कुराहरूको मूल्याङ्कन समग्रमा गरिन्छ, कुनै निश्चित परिधिमा गरिँदैन। यस्ता कुराहरूको निर्णय देश, काल र परिस्थिति हेरेर गरिन्छ। कुनै कुनै त्यस्ता चीज, वस्तु र भावनाहरू हुन्छन् जुन एउटा निश्चित परिधिभित्र फेरि कहिल्यै पनि दोहोरिँदैनन्। नेपालको सन्दर्भमा सत्यमोहन जोशी अब त्यस्तै एक बिम्ब हुन् जसको स्थानमा कोही पनि कदापि पुग्न सक्दैनन्। उनले चुमेका सयौं उचाइहरूमध्ये कसैले कुनै एउटा उचाइ चुम्न सक्लान्, तर उनकै बराबरका उपलब्धिहरू नेपालमा कसैले पनि चुम्न सक्दैनन्। जस्तो कि 103 वर्ष बाँच्नु, त्यो पनि शारीरिक र मानसिक दुवै हिसाबले पूर्ण स्वस्थ भएर। 103 वर्षकै उमेरसम्म पूर्ण रूपमा सक्रिय रहनु, त्यो पनि खोज अनुसन्धानमा। लेखन सम्बन्धी नेपालकै ठूलो पुरस्कार मदन पुरस्कारको सबैभन्दा पहिलो अङ्क पनि उनले नै पाउनु र उक्त पुरस्कार 3 पटकसम्म पाउनु, नेपालका ठूला पुरस्कार सबै पाउनु आदि लगभग यी सबै कुरा अबको पुस्ताका लागि असम्भव कुरा नै हुन्। त्यसमा पनि एकै व्यक्तिले 3 पटकसम्म मदन पुरस्कार पाउने कुरा त सम्भव नै छैन। त्यसका थुप्रै कारणहरूमध्ये एउटा मुख्य कारण नै मदन पुरस्कार गुठीले एकै व्यक्तिलाई दोहोर्याएर मदन पुरस्कार नदिने अघोषित निर्णय गर्नु नै हो। दर्शकवृन्द, यो सामग्रीमा उनै महान व्यक्ति सत्यमोहन जोशीका बारेमा छलफल गर्दैछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर अनिवार्य कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सत्यमोहन जोशीको जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते भएको हो। उनी ललितपुर जिल्लाको बखुम बहालमा जन्मिएका हुन्। उनका बुबाको नाम शङ्करराज जोशी र आमाको नाम नुगनदेवी जोशी हो र बोलाउने नाम भने राजकुमारी जोशी हो। उनी उनका बुबा आमाका जेठा छोरा हुन्। उनको विद्यालय जाँदाको पनि आफ्नै कथा छ। उनी अलि ठुलै भएर विद्यालय जान थालेका हुन्। उनी 8-9 वर्षको हुँदा उनका बुबाले उनलाई विद्यालयमा भर्ना गरिदिएका थिए र किताब पनि ल्याइदिएका थिए। तर समस्या के भयो भने उनी नेपाली भाषा बोल्न जान्दैन थिए। विद्यालयमा गुरुहरू संस्कृत र नेपाली बोल्थे, उनीहरू नेवारी बुझ्दैन थिए। गुरुहरू उनलाई नेपाली बोल्न सिकाउँथे, तर उनको दिमागले त्यो टिप्दैन थियो अनि गुरुहरूले उनलाई पिट्थे। हप्ता दिन जति गएर उनी विद्यालय जानै छाडे। केही गरे पनि विद्यालय जान मानेनन्। यो बेला रात्रिकालीन विद्यालय सञ्चालन हुन्थ्यो, त्यसलाई नाइट स्कुल भन्ने चलन थियो। नाइट स्कुलमा अंग्रेजी पढाइ हुन्थ्यो। उनका बुबाले उनलाई नाइट स्कुलमा लगेर कक्षा 1 मा भर्ना गरिदिए। नेपाली भाषा त पढ्न नसकेर विद्यालय जान नमानेका उनलाई अंग्रेजी पढ्न त झन् सकस भयो। अंग्रेजी खोक्नु पर्थ्यो, उनलाई त्यो असम्भव जस्तै भयो। उनी नाइट स्कुल पनि जानै छाडे, विद्यालय जानै मानेनन्। उनका बुबा हैरान थिए। त्यही बेला उनका बुबाको महाराजगञ्जमा सरुवा भयो। उनका बुबा त्यतै डेरा सरे। उनका बुबाले त्यहाँबाट भने उनलाई दरबार हाई स्कुलमा भर्ना गरिदिए। उनलाई त्यहाँ पनि पढ्न बहुत गाह्रो भयो। उनले एउटा अन्तर्वार्तामा भनेका छन्, आउन जानै 1 घण्टाभन्दा धेरै समय लाग्थ्यो, के पढ्नु र। उनी स्कुलमा सधैँ पछिल्लो बेन्चमा बस्थे। उनी कहिल्यै पनि अघिल्लो बेन्चमा बसेनन्। उनका अनुसार उनी कहिल्यै पनि स्कुलमा उत्कृष्ट विद्यार्थी भएनन्। हुन त त्यो बेला नेपाली समुदाय ढुङ्गे युग पार गर्दै गरेको जस्तो अवस्थामा मात्रै थियो। पढ्ने कुरा नै अनौठो थियो। त्यो बेला बालबालिकाहरूका लागि आधुनिक खेलहरू कल्पनामा नै थिएनन्। भोगटेका गोल खेल्नु, खोलामा पौडी खेल्नु, बागचाल खेल्नु आदि उनी पनि तिनै खेल्थे। उनले दरबार हाई स्कुलबाट एसएलसी पास गरेर त्रिचन्द्र कलेज पढ्न थाले। उनले त्रिचन्द्र कलेजबाट स्नातकसम्म अध्ययन गरे। अध्ययन अवधिसम्म उनी खासै कुनै पनि काममा संलग्न भएनन्। स्नातक सकेपछि उनको जीवनले मोड परिवर्तन गर्यो। जिन्दगीमा साह्रै धेरै प्रकारका काम गरेका सत्यमोहन जोशीले पत्रकारिता पनि गरे। स्नातक सक्ने बित्तिकै उनले खाएको पहिलो जागिर नै गोरखापत्रको लागि थियो। गोरखापत्रमा काम गर्दा उनी सर्वेक्षणको लागि तनहुँ पुगेका थिए। हुन त 103 वर्षको सक्रिय जीवन बाँचेका सत्यमोहन जोशी 24 वर्षकै उमेरमा मृत्युको मुखमा पुगेका थिए। त्यो विक्रम सम्वत 2001 सालको कुरा थियो। काठमाडौँबाट 12-13 दिन हिँडेर उनी तनहुँ पुगेका थिए। आफ्नो पहिलो जागिर अन्तर्गत सर्वेक्षणका लागि तनहुँ जाँदा उनी तनहुँमै सिकिस्त बिरामी भएका थिए। काठमाडौँको वातावरणबाट तनहुँ गएका उनलाई औलो लागेको थियो। त्यो बेला अहिले जस्तो अस्पतालको कल्पना पनि थिएन।
घरेलु कुनै पनि औषधिले ज्वरो घटेन, बाँच्ने अवस्था छैन भन्ने निष्कर्षमा त्यहाँका मानिसहरू पुगेका थिए। घरमा खबर पठाउने कुनै पनि माध्यम थिएन। चिठी पुग्नलाई पनि 1 महिनाभन्दा धेरै समय लाग्थ्यो। उनी बसेका घरका घरबेटीले पनि उनलाई गर्न सक्ने जति उपचार गरेका थिए, तर केही गर्दा पनि विराम नघटेपछि घरबेटी पनि सत्यमोहन बाँच्दैनन् भन्ने निष्कर्षमा पुगे। त्यसपछि घरबेटीले उनलाई महामृत्युञ्जय पाठ गराउन सुझाव दिए। जीवनभन्दा मृत्युको सम्भावना धेरै भइसकेपछि उनी मृत्युञ्जय पाठ गराउने निष्कर्षमा पुगेका थिए। उनले लेखेका छन्, आफूसँग भएको पैसा दिएर आफ्नै मृत्यु रोक्नका लागि चलिरहेको महामृत्युञ्जय पाठ मैले सुनिरहेको थिएँ। मृत्युञ्जय पाठको शक्ति भनौँ या त विरामले जित्न नसकेर उनले विरामका विरुद्धमा युद्ध जिते भनौँ। उनी निको भए पनि लामो समयको विरामले थाकेका र गलेका उनी एकदमै विरक्त लाग्दो अवस्थामा थिए। चैत वैशाखको समय, तनहुँको ठाउँ, वातावरण त्यस्तै उराठ लाग्दो थियो। एक दिन उनले त्यस्तो उराठ लाग्दो मौसममा पनि जुरेली चरी रमाइरहेको देखे। उनले सोचे, वन सुकेर रुखका सबै पातहरू झरेका छन्, खरबारी सुकेर सानो आगाको झिल्काको पर्खाइमा छ, पानीका मूलहरू सुकेका छन्, खाने चारो छैन, पिउने पानी छैन, र पनि यो जुरेली चरो किन यति खुसी छ? त्यही जुरेली चराबाट उनलाई नयाँ ऊर्जा र जीवन बाँच्ने प्रेरणा प्राप्त भयो। जुरेली चरीको जे जस्तो अवस्था भए पनि खुसीका साथ आफ्नो काम गर्न नछोड्ने र जे छ त्यसमै रमाउने बानीबाट आफू प्रभावित भएको उनले लेखेका छन्। जुरेली चरीको त्यही प्रेरणाले उनी आफ्नो काममा फर्किए। तनहुँ र लमजुङमा संकलन गरेका लोकगीतहरूको संग्रह हाम्रो लोक संस्कृति पुस्तकबाट उनले विक्रमसम्म 2013 सालको मदन पुरस्कार पाए। त्यो नै मदन पुरस्कार गुठीले प्रदान गरेको पहिलो पुरस्कार पनि थियो। सत्यमोहन जोशी त्यसपछि भाषा, संस्कृति, संस्कारका विषयमा जिज्ञासु बन्दै गए। यही जिज्ञासाले उनलाई संस्कृतिविद बनायो। अरूले वास्तै नगर्ने विषयबारे पनि उनमा सधैँ कौतूहलता भइरह्यो। उनको त्यही बानीका कारण उनले नसोचेका सरकारी जिम्मेवारीहरू पनि पाए। उनलाई विक्रमसम्म 2015 सालमा बीपी कोइरालाको नेतृत्वको सरकारले पुरातत्व तथा संस्कृति विभागको निर्देशकको जिम्मेवारी दियो। सो विभागको पहिलो निर्देशक पनि उनी नै बने। उक्त जिम्मेवारी आउँदा उनी आफू पनि आश्चर्यमा परेका थिए। उनी त्यतिबेला खरदार सरहको पदमा जागिर खाँदै थिए। नियुक्तिमा सत्यमोहन जोशी देख्दा आफ्नै नाम गरेको कसलाई निर्देशकमा नियुक्ति गरिएको रहेछ भनेर सुरुमा उनले त्यति वास्ता गरेनन्। तर उनलाई मेरै नाम भएको को मान्छे रहेछ भन्ने कौतूहलता लागेर खोजी गर्दा त उनी आफै पो रहेछन्। तर उनले पुरातत्व विभागमा रहेर खूब काम गरे। विक्रमसम्म 2016 सालबाट लुम्बिनी क्षेत्रको संरक्षणको काम सुरु गरे। विक्रमसम्म 2019 सालमा पुरातत्व विभागले लोरी कुदान र तिलौरा कोट क्षेत्रमा प्रयोगात्मक हिसाबले पुरातात्विक उत्खनन कार्य सुरु गर्यो। उनी निर्देशक रहँदा नै भक्तपुरमा राष्ट्रिय कला संग्रहालयको स्थापना पनि भयो। पुरातत्व विभागमा हुँदा नै सत्यमोहन जोशीले नेपालमा लिच्छवी कालदेखि आधुनिक नेपालसम्म प्रयोग भएका मुद्राहरूको खोजी गरे। त्यसरी खोजी गर्दा भेटिएका विवरणहरू लेख्दै तयार भएको नेपाल राष्ट्रिय मुद्रा नामक पुस्तकका लागि उनले दोस्रो पटक 2017 सालमा मदन पुरस्कार पाए। तत्कालीन राजा महेन्द्रले संसदीय सरकारलाई अपदस्थ गरेर पञ्चायती शासन सुरु गरेपछि उनको पनि जागिर गयो। त्यसपछि चाइनिज बुद्धिस्ट एसोसिएसनको निम्तोमा उनी चीन गए। त्यहाँ बस्दा उनले बेइजिङमा नेपाली कलाकार अरनिकोले बनाएको व्हाइट ड्यागोवा अर्थात् सेतो चैत्यकार स्तूप देखेर छक्क परे। त्यहाँ नै उनले थाहा पाए त्यो नेपाली मूर्तिकारले बनाएका हुन्। त्यसले उनीभित्र अरनिको प्रति जिज्ञासा जगाएको थियो। त्योभन्दा पहिला नेपालमा अरनिको बारे चर्चा नै थिएन। फेरि उनी दोस्रो पटक विक्रमसम्म 2022 सालमा चिनियाहरूलाई नेपाली भाषा पढाउन चीन गए। त्यो बेलामा भने उनले अरनिको बारे विस्तृत अध्ययन गर्ने मौका पाए। त्यो बेला गरेको अध्ययन अनुसन्धानमा आधारित भएर उनले कलाकार अरनिको नामक पुस्तक समेत प्रकाशन गरे। उनको सोही पुस्तकले 7 शताब्दीपछि नेपालमा अरनिकोको चर्चा भयो। चीनबाट फर्केर आएपछि उनी जुम्लाको सिन्जा गए। त्यो बेला त्यो ठाउँमा पुग्नु नै ठूलो कुरा थियो। त्यहाँ गएर अध्ययन अनुसन्धान गर्ने कुरा त सोच्न पनि सकिँदैन थियो। मानवशास्त्री बिहारी कृष्ण श्रेष्ठ, भूगोलविद स्थिर जङ्गबहादुर सिंह, भाषाशास्त्री चुडामणि बन्धु र संस्कृतिविद प्रदीप रिमाल सहित उनको नेतृत्वमा टोली त्यहाँ पुगेर 2 महिना अध्ययन अनुसन्धान गरेर फर्केको थियो।
सोही अध्ययनका आधारमा उनले कर्णाली लोक संस्कृति नामक पुस्तक तयार पारेका थिए। त्यसअघि कर्णालीका विविध पक्षमा यो स्तरको अध्ययन नै भएको थिएन। त्यसरी अध्ययन गरेर लेखिएको कर्णाली लोक संस्कृति नामक पुस्तकले मदन पुरस्कार पाउँदा त्यो उनको तेस्रो मदन पुरस्कार थियो। यसरी अहिलेसम्म 3 पटक मदन पुरस्कार पाउने उनी एक मात्रै हुन्। उनका प्रबन्ध तथा अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा सङ्ग्रह 5 तथा नेवारी भाषामा गरी करिब 50 वटा कृति प्रकाशित भइसकेका छन्। उनी नयाँ गणतान्त्रिक नेपालको राष्ट्रिय गान चयन समितिका संयोजक पनि हुन्। सत्यमोहन जोशीको पहिचानका लागि प्रयोग गरिने शब्दावली धेरै छन्। उनी अरूले नगरेका र चासो नदिएका विषयमा हात हाल्थे र उपलब्धि निकाल्थे। संस्कृति, साहित्य र कलाको अध्ययन र लेखन, सिक्का र हुलाक टिकटको सङ्कलन सङ्ग्रह र ती विषयमा लेखन उनका पहिचान हुन्। त्यसैले त उनले अन्य कुनै पनि नेपालीले नपाएका सम्मान र पदवी पाए। उनी सबैका भए, कसैका निजी भएनन्, राष्ट्रिय सम्पत्ति बने। उनी त्यस्ता एक मात्रै नेपाली हुन् जो जीवित रहँदै आफ्नो तस्बिर अङ्कित चाँदीको सिक्का निष्कासन गरिएको थियो। 100, 1000 र 2500 का सिक्काको एउटा पाटोमा उनको तस्बिर छ भने अर्को पाटोमा सगरमाथाको तस्बिर छ। त्यस्तै उनीभन्दा पहिला राजपरिवार बाहेक कुनै पनि व्यक्तिको जीवित हुँदै हुलाक टिकटमा तस्बिर छापिएको थिएन। विक्रम सम्वत 2077 सालमा सत्यमोहन जोशीको तस्बिर रहेको हुलाक टिकट भने राष्ट्रपतिबाट जारी भएको थियो। उनी 102 वर्षको उमेर पुगेको अवसरमा उनको आत्मकथा प्रकाशन गरी विमोचन भएको थियो। राष्ट्रका लागि यति धेरै योगदान गरेका उनले सुप्रबल गोर्खा दक्षिणबाहु, विख्यात त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार, उज्जवल कीर्तिमान राष्ट्रदीप सम्मान, पद्मश्री साधना सम्मान आदिबाट सम्मानित तथा पुरस्कृत भए। उनलाई काठमाडौँ विश्वविद्यालयले विद्यावारिधिको मानार्थ प्रमाणपत्र प्रदान गरेर समेत सम्मानित गरेको थियो। विक्रम सम्वत 2076 साल वैशाख 30 गते वाङ्मय शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी 100 वर्षमा प्रवेश गरेको अवसर पारेर ललितपुर महानगरपालिकाले महानगरमा सार्वजनिक बिदा दिएको थियो। उनलाई रथ आरोहण गराई सहर परिक्रमा गराइएको थियो। विक्रम सम्वत 2076 साल वैशाख 30 गतेबाट विक्रम सम्वत 2077 वैशाख 30 गतेसम्म विभिन्न कार्यक्रम आयोजना गरी उनको जन्म शताब्दी महोत्सव मनाउने निर्णय पनि गरिएको थियो। संसारका धेरै देश पुगेका उनी उत्तर कोरिया पनि पुगेका थिए, जबकि उत्तर कोरियामा साह्रै थोरै मात्रै नेपालीहरू पुगेका छन्। उनको न्युजिल्यान्डको भ्रमण भने बिल्कुलै फरक छ। न्युजिल्यान्ड पुग्ने पहिलो नेपाली उनी नै हुन्। उनी जीवनको उत्तरार्धमा पनि खाली त बस्दै बस्दैन थिए। जीवनको अन्तिम चरणमा पनि चक्र सम्भरको पौभा चित्र निर्माणमा लागेका थिए। उनकै परिकल्पना र प्रसिद्ध पौभा चित्रकार र लोक चित्रकारहरूको नेतृत्वमा उक्त चित्र बनाउने काम अन्तिम चरणमा पुगेको छ। युवा उमेरमै मृत्यु जितेका उनी आफ्नो जीवनमा जुरेली चरीको विशेष प्रभाव रहेको बताउँथे। जुरेली चरी जस्तै चिन्ता नगर्ने बरु चिन्तन गर्ने र सन्तोषी भएर बाँच्ने। उनको त्यही चिन्ता नगर्ने र चिन्तन गर्ने जुरेली दर्शनका कारण पनि 103 वर्षको उमेर बाँच्न सम्भव भएको हो भन्ने गरिन्छ। 103 वर्षको उमेरमा विक्रम सम्वत 2079 साल असोज 30 गते बिहान 7:09 उनको निधन भयो। सत्यमोहन जोशीको महान आत्मालाई सधैँ शान्ति मिलिरहोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले आजको यस सामग्रीमा महान व्यक्ति, संस्कृतिविद, शताब्दी पुरुष सत्यमोहन जोशीका बारेमा सामग्री प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि, हामीले उल्लेख गरेका कुराहरू सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।